नमस्ते सबैलाई, स्वागत छ सजिलो किचनमा। यसपालि हामी तयार गर्छौं अनरसा। यो तिहारमा बनाइने विशेष प्रकारको खानेकुरा तपाईहरुको बीचमा शेयर गर्दैछु। मलाई आशा छ तपाईहरुलाई अति नै मन पर्ने छ। यदि तपाईहरुलाई यो च्यानलमा आइरहेको भिडियोहरु मन पर्यो भने यो भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। अब यो अनरसा बनाउनको लागि त सुरुमा हामीलाई चामलको पिठो चाहिन्छ, जसलाई एक रात जति पहिले भिजाएर राख्ने। त्यसपश्चात हल्का ड्राई गरेर मैले यसलाई मिक्सरमा पिसेर तयार गरेको। त्यसपछि यसलाई मज्जाले जालीले छानेर एकदमै राम्रो तरिकाले फाइन यो पाउडर चाहिँ तयार गर्नुपर्छ। यसरी चामलको पिठो छानिसकेपछि अनरसा बनाउनको लागि अत्यन्तै सहज रहने गर्छ। यसरी पिठो चाहिँ छानेर तयार भयो। अब एउटा भाँडामा यसरी यो पिठोलाई राखिदिने। त्यसपछि यसमा पाउडर सुगरलाई राख्ने, चिनीलाई पिसेर धुलो बनाउने, जसले गर्दाखेरि एकदमै छिटो सजिलो पनि अनरसा बनाउनलाई राख्ने गर्दछ। जति हामी पिठो राख्छौं त्यसको आधा भाग जति चिनी राख्नुपर्छ। त्यसरी राखिसकेपछि चाहिँ यसलाई पहिला यसरी मिलाएर तयार गर्ने अनि मज्जाले यसलाई मोल्नुपर्छ। र यसरी यो अनरसाको लागि मैले यसरी तयार पनि गर्दै रहे। अब यस पश्चात अलिकति मैले यसमा दुध राखेँ। एकैचोटि नराख्ने, तर थोरै मात्रामा यसमा राख्ने हो। धेरै पनि राख्नु हुँदैन, होइन भने अनरसा पछि चिनी पग्लेर नराम्रो भएर बिग्रन पनि सक्दछ। त्यही भएर अलिकति जाम होस् भन्ने तरिकाले, मिलोस् भन्ने तरिकाले मात्रै यसमा राखिदिने। त्यसपश्चात यसरी मैले मिलाएर राखेँ। अब यतिको भएपछि यसलाई अब छोपेर राख्नुपर्छ। अब यसलाई मैले यसरी छोपिदिएँ। लगभग 4-5 घण्टा जति यसलाई छोपेर राख्ने। यदि समय छ भने एक रात छोपेर राखिदियो भने अझै राम्रो। त्यसपछि निकालेर यसरी मिक्स गर्ने अनि अलि दुध राखिदिने। र यो दुध चाहिँ मनतातो दुध हो, काँचो दुध यसमा नराख्ने। र एउटा डो नभएसम्म यसलाई मज्जाले मोलेर तयार गर्ने। यतिको मात्रामा डो तयार भइ पनि रहेको छ। अब यसलाई अनरसा बनाउनको लागि यतिकै राख्ने। त्यसपछि मैले घिउ लिएँ अलिकति हातमा लगाउनको लागि। यसले गर्दा अनरसा बनाउनको लागि अत्यन्तै सहज रहने गर्दछ। हल्का यसरी गोलो गोलो बनाउने अनि अलिकति मात्र यसलाई प्रेस गरिदिने। त्यसपछि अनरसाको साइजमा चाहिँ पछि हामीले यसलाई प्रेस गर्नेछौँ। यो चाहिँ यो पोसदाना रहेको छ अनि यसमा अनरसा राखेर हल्का यसरी फिजाउँदै तयार गर्ने। यदि पोसदाना भएन भने चाहिँ सेतो तिल पनि युज गर्न सकिन्छ। र आफूलाई चाहिने अनरसालाई यसरी प्रेस गर्दै अनि यो दानामा यसरी मिलाएर हल्का ठिक्कको साइज बनाएर तयार गर्दै रहने। अब यतिको भएपछि यो तयार भयो। अब निकालेर जुन दाना राखेको छौँ त्यो भागलाई माथिबाट गरेर तेलमा फ्राई गरिदिने। हाई हिट नगर्ने, होइन भने अनरसा छिट्टै जल्छ र बिग्रन पनि सक्छ। अनि हल्का चम्चाको सहायताले माथिबाट यसरी नै छर्केर तेल राख्दै जाने। यसले गर्दाखेरि दुवै साइडतिर मज्जाले अनरसा पाकेर तयार हुने गर्दछ। र यसरी अनरसा पाकेर तयार भयो। अब मैले चाहिँ यसलाई यस्तो तरिकाले निकालेर सर्भ गरिदिएको छु। आजको अनरसाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यसपालि अनरसा बनाएर मिठोसँग खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।